मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको क्वान्टिटी अफ हिट इनर्जीमा डिटर्मिनेसन अफ ल्याटेन्ट हिट अफ भेपोराइजेसन अफ वाटरको बारेमा हेर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी क्वान्टिटी अफ हिट इनर्जीमा डिटर्मिनेसन अफ ल्याटेन्ट हिट अफ भेपोराइजेसन अफ वाटर एलभी को बारेमा हेर्दै छौं। डिटर्मिनेसन अफ ल्याटेन्ट हिट अफ भेपोराइजेसन अफ वाटर एलभी को लागि हामीले यो एक्सपेरिमेन्टल सेटअप यस्तो रहेको छ। यसमा यो जुन क्यालोरी मिटर छ एउटा इन्क्लोज सिस्टममा राखिएको छ र यो क्यालोरी मिटरलाई यसरी इन्क्लोज सिस्टममा राख्दाखेरि यो क्यालोरी मिटरमा चाहिँ हामीले एउटा थर्मोमिटर, त्यसपछि यसमा स्टिरर, थर्मोमिटर टीले चाहिँ यो जुन क्यालोरीमिटर या यसमा भएको कन्टेन्ट्सको चाहिँ टेम्परेचर मेजर गर्ने काम गर्छ। भएदेखि यो जुन स्टिरर छ यसले चाहिँ यो केही त्यसमा हामीले मिक्स गरिसके पछाडि त्यसलाई चाहिँ चलाउनको लागि, त्यसलाई मिक्स गर्नको लागि हामीले स्टिरर चाहिँ प्रयोग गर्छौं। सबैभन्दा पहिले हामीले यो क्यालोरीमिटर र स्टिररको मास लिन्छौं र क्यालोरीमिटरको र स्टिररको मास लिइसके पछाडि यसमा हामीले पानी भर्छौं। पानी भरिसके पछाडि यसको मास कति हुन्छ त भनेर त्यसको मास लिन्छौं र मास लिइसके पछाडि यो इन्क्लोज सिस्टम भित्र क्यालोरीमिटर राख्छौं र इन्क्लोज सिस्टम भित्र क्यालोरीमिटर राखिसके पछाडि यो क्यालोरीमिटर र जुन यो वाटर छ यसको टेम्परेचर, इनिशियल टेम्परेचर हामीले मेजर गर्छौं र त्यसपछि हामी बोइलर जुन छ यसमा यो बोइलरमा पानी बोइल गरेको पानी या स्टीम भेपर आएर यो ट्युबको थ्रुबाट चाहिँ यो क्यालोरीमिटरमा कन्टेनिङ द वाटर हैन, यो वाटर भएको क्यालोरीमिटरमा चाहिँ यहाँ बोइलरबाट चाहिँ स्टीम आउँछ र स्टीम आइसके पछाडि चाहिँ हामीले यो मजाले यो स्टिररले चाहिँ चलाइदिन्छौं, मिक्स गरिदिन्छौं र मिक्स गरिसके पछाडि चाहिँ फाइनल टेम्परेचर यो सुरुमा चाहिँ टेम्परेचर बढ्दै बढ्दै जान्छ र पछि गएर कन्स्टेन्ट टेम्परेचर देखाउँछ थर्मोमिटरले र त्यो भनेको चाहिँ फाइनल टेम्परेचर अफ द कन्टेन्ट्स, फाइनल टेम्परेचर यो स्टीम, वाटर, क्यालोरीमिटरको चाहिँ त्यो फाइनल टेम्परेचर हुन आउँछ र त्यो टेम्परेचर चाहिँ हामीले मेजर चाहिँ गर्छौं। र यसमा हामीले मास चाहिँ के मेजर गर्नुपर्छ भन्दाखेरि एउटा क्यालोरीमिटर र स्टिरर इनिशियल मास, त्यसपछि पानी भरिसके पछाडि क्यालोरीमिटरमा पानी भरिसके पछाडिको मास मेजर गर्छौं र त्यसपछि पनि फाइनल मास भनेको यो जुन भेपर पठाइसके पछाडि या स्टीम पठाइसके पछाडिको चाहिँ त्यो स्टिर गरिसके पछाडिको चाहिँ फाइनल मास पनि हामीले मेजर गर्छौं। लेट द मास अफ क्यालोरीमिटर विथ स्टिरर, मास अफ क्यालोरीमिटर विथ स्टिरर चाहिँ रहेको छ mc। त्यसैगरी स्पेसिफिक हिट क्यापेसिटी of calorimeter with stirrer रहेको छ SC। mass of the water taken यसको चाहिँ MW। specific heat capacity of water taken रहेको छ हामीले यसमा SW भनेको। अब क्यालोरीमा हेर्नु पर्दाखेरि चाहिँ 1 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस हुन्छ भनेदेखि स्पेसिफिक हिट क्यापेसिटी अफ वाटरको चाहिँ जुल या एसआई सिस्टममा हेर्यो भने चाहिँ त्यो भनेको चाहिँ 4200 जुल पर केजी पर डिग्री सेल्सियस चाहिँ हुन्छ। इनिशियल टेम्परेचर अफ क्यालोरीमिटर एन्ड वाटर इनिशियल टेम्परेचर अफ क्यालोरीमिटर एन्ड वाटर θ1 डिग्री सेल्सियस। त्यसै गरी टेम्परेचर अफ स्टीम θ2 भनेको 100 डिग्री सेल्सियस। अब यसमा फाइनल कमन टेम्परेचर अफ मिक्सचर कति हुन्छ त? हामीले लास्टमा कमन टेम्परेचर पनि लिन्छौं। फाइनल कमन टेम्परेचर अफ द मिक्सचर यो भनेको θ डिग्री सेल्सियस। मास अफ स्टीम कन्डेन्स्ड भनेको स्टीमको मास चाहिँ ms रहेको छ भने ल्याटेन्ट हिट अफ भेपोराइजेसन अफ वाटर LV भनेको चाहिँ कति हुन्छ भन्नाले त्यसको फर्मुला हामीले डिराइभ गर्छौं। एक्सप्रेसन फ्रम द प्रिन्सिपल अफ क्यालोरीमेट्री heat lost by steam should be equal to heat gained by calorimeter and water.
अब हिट लस्ट बाई स्टिम भनेको चाहिँ कति हुन्छ त? हिट लस्ट बाई स्टिम भनेको चाहिँ एउटा फेज चेन्ज गर्नको लागि हिट लस गर्ने भयो भनेको चाहिँ मास अफ द स्टिम इन्टु ल्याटेन्ट हिट अफ भेपराइजेसन अफ द वाटर। 100 डिग्री सेल्सियस स्टिमबाट 100 डिग्री सेल्सियस वाटरमा चेन्ज गर्नको लागि स्टिमले यति अमाउन्ट अफ हिट लस गर्छ। त्यसै गरी अर्को भनेको टेम्परेचर चेन्ज गर्नको लागि हुने भयो। टेम्परेचर चेन्ज भनेको मास अफ द स्टिम, अर्को स्पेसिफिक हिट क्यापेसिटी अफ द वाटर। कतिबाट कतिमा चाहिँ टेम्परेचर चेन्ज हुन्छ त भन्दाखेरि 100 माइनस थीटा इज इक्वल्स टु हिट गेन बाई क्यालोरिमिटर एन्ड वाटर। अब क्यालोरिमिटरले गेन गरेको हिट भनेको चाहिँ कति हुन्छ त? हिट गेन बाई क्यालोरिमिटर, मास अफ क्यालोरिमिटर, स्पेसिफिक हिट क्यापेसिटी अफ द क्यालोरिमिटर, थीटा माइनस थीटा 1 हुन्छ। र वाटरले गरेको हिट गेन भनेको मास अफ द वाटर, स्पेसिफिक हिट क्यापेसिटी अफ द वाटर, थीटा माइनस थीटा 1। इनिसियल्ली यिनीहरूको टेम्परेचर चाहिँ थीटा 1 थियो, पछि गएर चेन्ज भयो थीटामा। सो यसको चाहिँ टेम्परेचर चेन्ज भनेको थीटा माइनस थीटा 1 हुन्छ। र यसबाट हामीले यसलाई सल्भ गर्दाखेरि आउने भ्याल्यु भनेको एमएस एलभी प्लस एसडब्लु 100 माइनस थीटा इज इक्वल्स टु एमसी एससी प्लस एमडब्लु एसडब्लु थीटा माइनस थीटा 1 हुन्छ। अब यसबाट एलभी प्लस एसडब्लु 100 माइनस थीटा इज इक्वल्स टु एमसीएससी प्लस एमडब्लु एसडब्लु थीटा माइनस थीटा 1 डिभाइडेड बाई के हुनु पर्यो त? डिभाइडेड बाई एमएस। अब यसमा हामीलाई ल्याटेन्ट हिट अफ भेपराइजेसन अफ वाटरको भ्यालु निकाल्नु पर्यो। सो एलभीको भ्यालु भनेको चाहिँ therefore LV is equals to MCSC plus MW SW theta minus theta 1 divided by MS minus SW 100 minus theta. So यो एक्सप्रेसनबाट चाहिँ हामीले ल्याटेन्ट हिट अफ भेपराइजेसन अफ वाटरको भ्यालु चाहिँ फाइन्ड आउट गर्न सक्दछौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन ल्याटेन्ट हिट अफ भेपराइजेसन अफ वाटर। दोस्रो डिराइभ एन एक्सप्रेसन टु डिराइभ ल्याटेन्ट हिट अफ भेपराइजेसन अफ वाटर। र तेस्रो determine the amount of heat required to convert 1 kg of ice at minus 10 degrees Celsius to steam at 100 degrees Celsius. Specific heat of ice चाहिँ यति दिएको छ 500 joule per kg per Kelvin. Specific latent heat दिएको छ of ice 3.36 times 10 to the power 5 joule per kg. र specific latent heat of steam दिएको छ 2.26 times 10 to the power 6 joule per kg. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।